कुलमान सर, हजुरलाई एकदम गुड मर्निङ भने मैले। म पुण्य गौतम सर। नमस्कार हजुर हजुर कुलमान सर, हजुर एउटा देशको एउटा स्वनाम धन्य अत्यन्तै उच्च कोटिको र देशले नि नमन गरेको अन्तर्राष्ट्रिय क्षमता भएको व्यक्तित्व हुनुहुन्छ। अहिले विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुहुन्छ। सारा नेपालीको चाहना के छ भने हजुर नै फेरि पुनर्नियुक्ति हुनुपर्छ। हजुरको एकचोटि फेरि यहाँलाई कार्यकारी निर्देशकको पदमा जनताले र यो देशभक्त समाजवादी सरकारले पनि साथ देख्न चाहेको छ। सर, हाम्रो अग्रिम शुभकामना हजुरलाई फेरि 4 वर्षको लागि। कुलमान घिसिङज्यू, हजुर नै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुहोस् भन्ने हाम्रो शुभकामना छ। सर, धन्यवाद छ तपाईँहरूलाई। अब एउटै व्यक्ति सबै हुनुपर्छ भन्ने त होइन। अब सरकारले पनि हेर्ने होला। अब सरकारको के छ, सरकारले गर्ने कुरा हो फेरि, होइन? हजुर, सरकारले कसरी गर्नुहुन्छ, कसरी गर्नुभएको छ, होइन? हजुर। त्यो पहिला लोड सेडिङको बिजुली आएको कुरा समाचार बन्थ्यो, अब बिजुली गएको कुरा समाचार बन्न थाल्यो। कुलमान घिसिङज्यूको पालामा लोड सेडिङ भन्ने कुरा भयानक समाचार बन्छ। हुन त यो 1 घन्टा पछि बनिहाल्छ, तै पनि यो कन्टेन्ट उठाउनुहोस् भनेपछि साथीहरू मस्तले हाँस्नु हो। मैले भन्न खोजेको कुरा के भने म पुण्य गौतम लगायत हामी सबैले अभियान पनि चलाएका छौँ। सर, हजुर नै फेरि एकचोटि कार्यकारी निर्देशक हुनुपर्छ। तपाईँहरूको शुभेच्छाको लागि धन्यवाद छ, होइन? हजुर, तपाईँहरूले बोलिरहनु भएको छ। तपाईँहरू नै हो हाम्रो चाहिँ काम गर्नको चाहिँ इन्करेज हुने, मोटिभेसन हुने फ्याक्टर छन्। पब्लिक, आम पब्लिक तपाईँहरूले जुन सपोर्ट गर्नुभएको छ त्यसको लागि धन्यवाद। जोस जागर र यो ढङ्गको सबै सफलता मिलोस् हाम्रो शुभकामना छ। सर, हामीले अब अहिले गरेको भनेको सुरुवात गरेका छौँ। धेरै काम गर्न बाँकी छ, होइन? हजुर हजुर क्षेत्रमा। हजुर, अब यो त सुरुवात मात्रै हो। हजुर, हुन्छ सर। म हजुरलाई र कुलमानज्यूलाई, कुलमानजी तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ अगाडि बढिरहँदा काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार, हात्ती लम्के बजार। केही सांसदहरूले, धन्ना सेठहरूले कुलमान घिसिङज्यूलाई भारतसँग जोडेर, भारतीय सत्ताधारीसँग जोडेर अरबौँको कमिसनको खेल चलाएको भनेर हटाउन पनि खोजिरहेका थिए। त्यतिखेर सबभन्दा बढी आवाज बुलन्द गर्ने मान्छे मध्ये कुलमान घिसिङ, धुर्मो सुन्तली जस्ता प्रतिभाहरूलाई खबरदार केही पनि गर्न पाइँदैन भनेर मैले आवाज बुलन्द गरेको 1 वर्ष अगाडि भिडियोहरू तपाईँ हेर्न सक्नुहुन्छ। वास्तवमै भन्ने हो भने कुलमान घिसिङज्यूको क्षमता, प्रतिभा देखेरै देशभक्त समाजवादी सरकारले, नेपाल कम्युनिस्ट पार्टीले एउटा बोल्ड फैसला लियो, उहाँलाई नै विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउने। दुःखको विडम्बनाको कुरा के भने त्यसभन्दा अगाडि खुल्ला प्रतिस्पर्धाबाट छनौट भएको भनिएको, म नामै भनिदिन्छु, मुकेश काफ्लेले के गरे, त्योभन्दा अगाडिका कार्यकारी निर्देशकले के गरे। तर कुलमान घिसिङज्यूको कार्यकालमा अस्ति भर्खरै 2 महिना अगाडि यो ट्रान्समिटर पड्किँदा नि 10 मिनटभित्र विद्युत प्राधिकरणबाट गुटुङटुङ कर्मचारी फेलिली दौडेर आइपुगे र 1 घन्टाभित्र यो ट्रान्समिटर बनाएर 1.5 घन्टा लोड सेडिङ भएको 1.5 घन्टाभित्र घर घरमा बिजुली आयो। अब भन्नुहोस् कति राम्रो पर्फर्मेन्स छ। अहिले एक हिसाबले भन्नुपर्दा तपाईँलाई मैले अघि पनि भने र कुलमान घिसिङज्यू आइसकेपछि पहिला के गर्नुभयो, उहाँले विद्युत माफियाहरूलाई कराप ज्याप बनाउनु भयो। खबरदार कहीँ पनि ढिम्किन दिनु भएन। त्यसपछि त्यहाँभित्रको कमिसन र घुसखोरी अन्त्य गर्नुभयो। मैले सुने कुलमानजीलाई हटाउनको निम्ति देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरू वर्षायामको जुक्का जस्तो सल्लाह लगाएर तिनीहरूले सिंहदरबार र बालुवाटारमा चाहिँ पहुँच बनाउन सकेनन्। तर ब्रिफकेस बोकेर, पैसाको नोटका गड्डीहरू बोकेर शक्ति केन्द्र धाउन थालेर अहिले पनि मेरियट होटलमा मिटिङ गर्ने धृष्टता गरिरहेका छन्। कुलमानजीलाई हेर्नुहोला, भदौ 29 गते पछि पनि कार्यकारी निर्देशकको हट सिटमा बसेको तपाईँले देख्न पाउनुहुनेछ। पद भनेको छुट्टै कुरा हो, यो रेडियो नेपाल हो। अब फलानाबाट समाचार सुन्नुहोस् भन्ने हाम्री दिदी तिजमा छमछम नाच्नुपर्ने, झम्के बुलाखी र छड्के तिलरी लगाएर नाच्नुपर्ने दिदी आज संसदमा हुनुहुन्छ। र म तपाईँलाई भन्न चाहन्छु, अमिताभ बच्चनको कन्फेसन्सबाट धेरैले सिकुन्। अमिताभ बच्चनसँग हात मिलाउनेहरूले, अटोग्राफ लिनेहरूले 1 महिनासम्म हात धोएनन् रे। त्यसकारण त्यति ठुलो स्टारडम जो कहीँ हिँड्यो भने ट्राफिक जाम हुन्थ्यो, ठुलो हङ्गामा मचिन्थ्यो। अमिताभ बच्चन घाइते हुँदाखेरि कयौँ मान्छेले आत्महत्या गरे, मन्दिरमा गएर आरती उतारे, धुपधुवार गरे। त्यस्तो अमिताभ बच्चनले के भन्नुभयो,
आई एम नट फिट फर पोलिटिक्स भन्ने एउटा अवस्था थियो। यहाँ त कुलमानजी रोजाइ पनि हो र काम गर्न उच्चतम दक्षता भएको व्यक्तित्व पनि हो। त्यस कारणले गर्दाखेरि निश्चित रूपमा म ढुक्क छु, आशा भरोसा विश्वास गरेको छु कि यो सरकारले, यो देशभक्त समाजवादी सरकारले निश्चित रूपमा कुलमानजीको कामको उच्च मूल्याङ्कन गरेर उहाँले जसरी लोड सेडिङको अँध्यारोमा डुबेको देशलाई 24 घण्टामा 18 घण्टासम्म लोड सेडिङको समुद्रमा डुबाएका ती अपराधी विद्युत माफियाहरूलाई पन्साएर दरकिनार गरेर तिनीहरूलाई खुत्रुके पारेर पछिल्लो समय ऋषि धमलाजीको छोरीको एउटा पास्नीमा हामी गएका थियौँ र त्यहाँ भेट भएको थियो र उहाँसँग त्यहाँ अलिकति बातचित हुँदा फोन नम्बर पनि एक्सचेन्ज भएको थियो। उहाँले फ्याक्ट्रीमा जाने साहुहरू, गल्लावाल, धन्दा सेठ, जगर सेठहरू कहाँ जाने बिजुली जनताको घर घरमा पुर्याइदिनु भयो। नेसनल ग्रिडमा धेरै मेगावाट बिजुली जोडिदिनु भयो र आज लोड सेडिङको अन्त्य भएको छ। यो ट्रान्समिटरहरू, यो पोलहरू अझ राम्रो बनाउनु पर्ने, तारहरू अझ राम्रो बनाउनु पर्ने, भूमिगतै लानुपर्ने अवस्था देखिएकोले उहाँको बाँकी कामहरू सुचारू गर्नको निम्ति सरकारले पुनर्नियुक्ति गर्नेछ। यो कुनै अप्रिल फुल होइन। मैले होस सम्हालेदेखि आजसम्म यसरी ढुक्कसँग काठमाडौँमा अथवा उपत्यका बाहिर बिजुली आएको हामीलाई थाहा थिएन। चार्ज चाहिँ तिर्नुपर्ने, अनि बिजुली त आउँदै नआउने, उही अहिले धारामा पानी आउँदैन, शुल्क बुझाइ गर्नुपर्छ नि। लगभग अब मेलम्चीको पानी आओस् भनेर काकाकुल भएर घाँटी भिजाउनको लागि तृषित भएका हाम्रो जुन चाहना, अतृप्त चाहना छ, त्यो छिटोभन्दा छिटो यो देशभक्त समाजवादी सरकारले पुरा गर्नेछ आशा भरोसा विश्वास लिएका छौँ। र सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालको गुड बुकमा भएरै उहाँले मजासँग काम गर्ने, राम्रोसँग नतिजा दिने मौका पाउनु भएको छ। एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने त्यो मिडिया जसले पहिलेदेखि कस्तो प्रोपोगन्डा गरेको छ हामीलाई थाहा छ। महान नक्सा जारी गर्दा होस् या अहिले त्यसै गरेको प्रोपोगन्डाको विषयमा पनि मलाई थाहा छ। म धेरै त्यतातिर खुनखुत्रो उतार्न चाहन्न, यति कुरा भन्न चाहन्छु जस्तो तपाईँलाई म खुद एउटा उदाहरण दिन चाहन्छु। यो ट्रान्समिटरमा तपाईँको क्यामेरा तेर्साउनुहोस्, यो मेरो घर छेउको ट्रान्समिटर हो, याद गर्नु होला। यो ट्रान्समिटर मुकेश कुमार काफ्लेको पालामा पड्किँदाखेरि 3 दिन बनेन। 3 दिन यो क्षेत्र लोड सेडिङको अँध्यारो समुद्रमा डुब्यो। विद्यार्थीहरूले पढ्न पाएनन्, सारा काम धन्दा चौपट भयो। तर कुलमान घिसिङज्यूको पालामा संयोग हो, ट्रान्समिटर पड्किनु र कुलमान घिसिङज्यूको कार्यकाल एकै हुनु त्यो कुनै संयोग मात्रै हो, फेरि त्यो एउटा ट्रेजेडी हो। आज हामी समसामयिक विषयवस्तुमाथि रहेर कुराकानी गर्दैछौँ। आज हामी उज्यालो, अँध्यारो र पछिल्लो समय सामाजिक सञ्जालमा निकै नै चर्चा भइरहेको कुलमान घिसिङको विषयलाई चाहिँ समेट्ने प्रयास गरेका छौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको समयावधि यही भदौ 29 गते सकिँदैछ। त्यसपछि अहिले चाहिँ अब नेपाल विद्युत प्राधिकरणको कार्यकारी पदमा चाहिँ अब को आउँछ भन्ने यति बेला आम जनजिज्ञासा पनि रहेको छ। साथसाथै फेरि कुलमान घिसिङलाई नै दोहोऱ्याएर उनको कार्यकाल सफल बनाउने, अर्थात् उनले जसरी एउटा नेपाललाई उज्यालो बनाउन अहम भूमिका निर्वाह गरे र त्यसमा अझै पनि उनको आवश्यकता छ भन्ने किसिमले पनि विभिन्न कुराहरू आइरहेका छन्। यसो त हिजो मात्रै फेरि पनि कुलमान घिसिङलाई चाहिँ मन्त्री परिषदले नियुक्त गर्यो भन्ने विभिन्न खबरहरू फैलिए, तर त्यो वास्तवमा एक किसिमले झुटो रहेको कुरा पनि बाहिर आइसकेको छ। यस हिसाबले हिजोआज कुलमान घिसिङको चर्चा व्यापक छ। उनलाई चाहिँ नेपाल विद्युत प्राधिकरणमा फेरि पनि पुनः जिम्मेवारी दिनुपर्छ भन्ने कुराहरू आइरहेका छन्। यो विषयमा हामी कुराकानी गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता तथा नेकपा नेता पेज स्कलर पुण्य गौतम र आज उहाँले डाइरेक्ट कुलमान घिसिङसँग सम्पर्क गर्नुहुनेछ, कुराकानी गर्नुहुनेछ। अब हामी कुराकानी सुरुवात गर्दैछौँ। पुण्य सर, धेरै धेरै स्वागत छ। हजुर धेरै धेरै धन्यवाद, नमस्कार, शुभ प्रभात। हिजो मात्रै यो कुलमान घिसिङलाई चाहिँ मन्त्री परिषदले फेरि पनि कार्यकाल दोहोऱ्यायो भन्ने कुराहरू आए होइन? एकदम खुसियाली पनि मनाइयो, तर वास्तवमा त्यो कुरा चाहिँ फेक रहेछ। के भन्नुहुन्छ यो विषयमा? हिजो वास्तवमा कुलमान घिसिङज्यूलाई मन्त्री परिषदले फेरि निर्णयको आधारमा
नेपाल विद्युत प्राधिकरणको दोस्रो कार्यकालको लागि कार्यकारी निर्देशकको रूपमा पुनर्नियुक्ति गर्यो भन्ने कुरो समाचार यसरी फैलियो कि ठुला ठुला टेलिभिजनले समेत त्यो न्युज प्रसारण गरे। तर त्यो कुनै अप्रिल फुल थिएन। हात्ती आयो फुस्सा टाइपले त्यो समाप्त हुने एजेन्डा पनि थिएन। माछा भ्यागुतो भनेर मान्छे थाङ्नामा सुत्नुपर्ने अवस्था पनि थिएन। म तपाईँलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु, यो भदौ 29 गतेसम्म उहाँको पदावधि रहेकोले उपरान्त उहाँलाई फेरि नियुक्त गर्नुपर्ने अवस्था छ। र मलाई जहाँसम्म लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा कुरा स्पष्ट म तपाईँलाई भन्न चाहन्छु, यो देशभक्त समाजवादी सरकारले ऊर्जा मन्त्रीज्यूले स्पष्ट रूपमा पृथ्वीनारायण शाहको एउटा नजिर उहाँहरूले पक्कै पनि पढ्नु भएको छ। विराज बखतीलाई काजी दिन चाहेको तर लोकले कालु पाडे मन पराएको हुनाले कालु पाडेलाई नि मैले रोजी भन्ने एउटा अवस्था थियो। यहाँ त कुलमानजी रोजाइ पनि हो र काम गर्न उच्चतम दक्षता भएको व्यक्तित्व पनि हो। त्यसकारणले गर्दाखेरि निश्चित रूपमा म ढुक्क छु, आशा भरोसा विश्वास गरेको छु कि यो सरकारले, यो देशभक्त समाजवादी सरकारले निश्चित रूपमा कुलमानजीको कामको उच्च मूल्याङ्कन गरेर उहाँले जसरी लोड सेडिङको अँध्यारोमा डुबेको देशलाई 24 घण्टामा 18 घण्टासम्म लोड सेडिङको समुद्रमा डुबाएका ती अपराधी विद्युत माफियाहरूलाई पन्साएर दरकिनार गरेर तिनीहरूलाई खुत्रुके पारेर जसरी साउजीहरूको फ्याक्ट्रीमा बिजुली बेचिन्थ्यो, जनताको घर अँध्यारो हुन्थ्यो, विद्यार्थीहरूले पढ्न पाएका थिएनन्, अनि मिडियाहरू स्याप्पै खरे जस्तो सुक्न खोजिरहेका थिए। बिजुलीको त बहुआयामिक प्रभाव हुन्छ। त्यस्ता विद्युतका अकर्मण्य लोसे अत्यन्तै कामचोर कर्मचारी भन्दा पृथक छवि उहाँले बनाउनु भयो। जबकि म भन्न चाहन्छु बिरला कोटी केही अपवाद बाहेक हाम्रो कर्मचारी तन्त्र अहिले एकदम लोसे, अकर्मण्य, घोसे, एकदम कामचोर, घुसको थैलो, भ्रष्टाचारको भकारी जस्तो भइरहेको बेला मरुभूमिमा बर्सात भने जस्तो कुलमान घिसिङ जस्तो अत्यन्तै सुयोग्य, कमान्डिङ पावर भएको, निर्णय क्षमता उच्च भएको, स्वच्छ छविको प्रशासक हामीले पाउनु यो गौरवको कुरा हो। अहिले लगभग देश लोडसेडिङ मुक्त हुनुमा कुलमानजीलाई श्रेय जान्छ। तत्कालीन देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीलाई यसको श्रेय जान्छ र कुलमानजीको पुनर्नियुक्ति भएरै छाड्छ। भनेपछि अब आज तपाईँले अब डाइरेक्ट होइन हाम्रो कुलमान घिसिङसँग कुराकानी गर्दै हुनुहुन्छ, फोन अब गर्ने तयारी छ? हजुर, कुलमानज्यूसँग मेरो एकाचोटि भेटघाट भएको छ। पछिल्लो समय ऋषि धमलाजीको छोरीको एउटा पास्नीमा हामी गएका थियौँ र त्यहाँ भेट भएको थियो र उहाँसँग त्यहाँ अलिकति बातचित हुँदा फोन नम्बर पनि एक्सचेन्ज भएको थियो। यो कुलमान घिसिङज्यूलाई मैले अहिले फोन गरेँ यहाँबाट, म पुण्य गौतमले अहिले कुलमान घिसिङज्यूलाई नम्बर फोन गइरहेको छ। कार्यालयमा जाँदा चाडपर्व मनाउँदा सर्वप्रथम अनिवार्य रूपमा मास्क लगाऊ, कायम गरौँ र साबुन पानी हात धुन र सेनिटाइजर प्रयोग गरौँ। कुनै पनि स्वास्थ्य समस्या भएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। कोरोनाबाट आफू बचाऊ र अरूलाई पनि बचाऊ। स्वास्थ्य नै ठुलो धन हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। हेलो, हजुर कुलमान सर नमस्कार। नमस्कार। हजुर सर, म पुण्य गौतम बोले। कुलमान सर, हजुरलाई एकदम गुड मर्निङ भने मैले, म पुण्य गौतम सर। हजुर कुलमान सर, हजुर एउटा देशको एउटा स्वनाम धन्य अत्यन्तै उच्च कोटिको र देशले नै नमन गरेको अन्तर्राष्ट्रिय क्षमता भएको व्यक्तित्व हुनुहुन्छ। अहिले विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुहुन्छ। सारा नेपालीको चाहना के छ भने हजुर नै फेरि पुनर्नियुक्ति हुनुपर्छ। हजुरको एकचोटि फेरि यहाँलाई कार्यकारी निर्देशकको पदमा जनताले र यो देशभक्त समाजवादी सरकारले पनि साथ देख्न चाहेको छ। सर, हाम्रो अग्रिम शुभकामना हजुरलाई। फेरि 4 वर्षको लागि कुलमान घिसिङज्यू हजुर नै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुहोस् भन्ने हाम्रो शुभकामना छ। सर, धन्यवाद छ तपाईँहरूलाई। अब एउटै व्यक्ति सधैँ हुनुपर्छ भन्ने त होइन, अब सरकारले पनि हेर्ने होला। अब सरकारको के छ, सरकारले गर्ने कुरा हो फेरि होइन। हजुर, सरकारले कसरी गर्नुहुन्छ, कसरी हेर्नु भएको छ होइन। हजुर, त्यो
अब यहाँको व्यक्तित्व पनि अब मैले त जहाँ जिम्मेवारी हजुर दिँदाखेरि काम गर्ने हो होइन हजुर त्यही त अस्ति हजुरको इन्टरभ्यू पनि हेरियो यहाँको ट्र्याक रेकर्ड हिस्ट्री यहाँको जुन पर्फर्मेन्स छ रिपोर्ट कार्ड छ सायद नेपालको कर्मचारी प्रशासनमा सबैभन्दा राम्रो उच्च कोटीको नतिजा दिने व्यक्तित्वमध्ये हजुर हुनुहुन्छ र हजुर भइसकेपछि नेपाल उज्यालो झिलिमिली सदैव हुनेछ भन्ने जनताले आशा भरोसा विश्वास पनि राखेको हुनाले हामी म पुण्य गौतम लगायत हामी सबैले अभियान पनि चलाएका छौँ सर हजुर नै फेरि एकचोटि कार्यकारी निर्देशक हुनुपर्छ तपाईँहरूको शुभेच्छाको लागि धन्यवाद छ होइन हजुर तपाईँहरूले बोलिरहनु भएको छ तपाईँहरू नै हो हाम्रो चाहिँ काम गर्न चाहिँ इन्करेज हुने मोटिभेसन हुने फ्याक्टर पब्लिक आम पब्लिक तपाईँहरूले जुन सपोर्ट गर्नुभएको छ त्यसको लागि धन्यवाद छ हजुर सर अब सरको पुनर्नियुक्तिपछि बधाई दिनको लागि खादा लिएर म कार्यालयमै आउनेछु सर अब म त आफू काम गर्ने मान्छे हजुर हजुर अब काम गर्ने मान्छेलाई काम गर्न दियो भने काम गर्ने हो होइन काम गर्न अब त्यहाँबाट अब जसले चाहिँ नियुक्ति दिने हो अब सरकारको कुरा छन् होइन अब उहाँहरूले अब राम्रै सोच्नु होला होइन हजुर सर होइन धेरै आम जनता बौद्धिक व्यक्तित्व म एउटा पिएचडी स्कलर पनि हो सारा जनताले आम जनताले सबै तह र तबकाले हजुरलाई 99.9 अब 0.1% त अपवाद होला म भन्छु अहिले 99.9% सबैको इच्छा के छ भने कुलमान घिसिङज्यू हजुर नै एकचोटि नेपाल विद्युत प्राधिकरणमा पुनः कार्यकारी निर्देशक भएर हजुरले थातिरहेका केही योजना र कामहरू पुरा गर्नुहुनेछ र देशमा विद्युतको जुन खालको अहिले एउटा विद्युत माफियाहरू हजुरको कार्यकालमा समाप्तै भएर गएका छन् र यो जुन ढङ्गको विद्युत चोरी छ चुहावट छ त्यो पनि बन्द भएको छ यो ट्रान्समिटरहरू अलिकति ठाउँ ठाउँमा फेर्नुपर्ने अरू धेरै मर्मत सम्भार गर्नुपर्ने यो हजुरले जुन एउटा आफ्नो एजेन्डा बनाउनु भएको छ त्यो पुरा गर्न हजुरलाई एउटा उत्प्रेरणा जोस जागर र यो ढङ्गको सबै सफलता मिलोस् हाम्रो शुभकामना छ सर हामीले अब अहिले गरेको भनेको सुरुवात गरेका छौँ धेरै काम गर्न बाँकी छ होइन हजुर हजुर क्षेत्रमा हजुर अब यो त सुरुवात मात्रै हो अब हजुर हुन्छ सर म हजुरलाई पछि पनि फोन गर्छु भेट्न आउँछु सर ल हस् धन्यवाद सर थ्याङ्क यू सो मच विश यू अल द बेस्ट हजुर ल अब हामीले कुलमान घिसिङ सरसँग चाहिँ कुराकानी गऱ्यौँ भर्खरै पुण्य गौतमजीले चाहिँ फोन डायल गर्नुभयो एकदमै राम्रो रेस्पोन्स गर्नुभयो होइन तपाईँहरूको चिनजान चाहिँ पहिले भएको थियो होइन 2-3 चोटि भेट भयो अलि रमाइलो राम्रै प्रभावकारी कुराकानी चाहिँ त्यहाँ ऋषि धवलाजीको छोरीको पास्टिभ भएको थियो र उहाँ एउटा भलाद्मी व्यक्तित्व विनयशील हुनुहुन्छ उहाँले भनिहाल्नुभयो मेरा केही कामहरू गर्न बाँकी छ र मैले देश र जनताको निम्ति गरेको पर्फर्मेन्सको उच्च मूल्याङ्कन होला भन्ने उहाँले आशा भरोसा विश्वास दिनुभएको छ मैले बुझेअनुसार म पनि देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीमा छु मैले बुझेअनुसार तपाईँहरू ढुक्क हुनुहोस् कुलमानजीकै फेरि नियुक्ति हुनेछ र उहाँले जुन काम गर्न बाँकी रहेको उहाँका एजेन्डाहरू छन् थातिरहेको एजेन्डा जस्तो अब पोलहरूमा यो तारहरू जो छ मैले त सुनेको छु भूमिगत तार बिछ्याउने पनि योजना छ र यो ट्रान्समिटरलाई पनि ठिकठाक पार्ने यो सबै योजना उहाँको कार्यकालमा पुरा गरेर उहाँको कार्यकाल वास्तवमै स्वर्णयुग हुनेछ र नेपालमा मलाई जहाँसम्म लाग्छ उहाँको जुन खालको उच्च योगदान छ ग्रेट कन्ट्रिब्युसन छ त्यसलाई जनताको तहबाट हार्दिक अभिनन्दन भएको छ सराहनीय काम भनेर वाह वाह भएको छ तारिफ आएको छ र राम्रो काम गर्नेलाई यो देशमा पुरस्कार पनि मिल्छ भन्ने कुरोको उदाहरण यो देशभक्त समाजवादी सरकार र जनताले प्रस्तुत गर्नेछन् त्यही त मैले हिजो मात्रै एउटा न्युज पढेको थिएँ देशसञ्चार.com-मा होइन हजुर त्यहाँ चाहिँ खास गरी अहिले अब प्रधानमन्त्रीको फेभरमा चाहिँ कुलमान घिसिङ नभएको प्रचण्डले मात्रै कुलमान घिसिङलाई सपोर्ट गर्ने भएको हुनाले अब यो नियुक्ति गर्दा चाहिँ जस्तो मन्त्री परिषदले नियुक्ति गर्दा अब उहाँ चाहिँ नियुक्ति हुने सम्भावना अथवा दोस्रो कार्यकालको लागि फेरि पनि हामीले बधाई दिन नपाउने हो कि भन्ने आशयको समाचार पनि आइरहेको मैले देखेको थिएँ के कति सत्य हो यो मलाई लाग्छ यो केही
हाँडी घोप्टे चोकका तोरीलाउरेहरूले कल्पित ढङ्गले मनगणन्ते ढङ्गले बनाएको एउटा फजुल स्याल हो यहाँ हो। म तपाईँलाई के भन्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यूको गुड बुकमा भएरै र सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालको गुड बुकमा भएरै उहाँले मजासँग काम गर्ने राम्रोसँग नतिजा दिने मौका पाउनुभएको छ। एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने त्यो मिडिया जसले पहिलेदेखि कस्तो प्रोपोगन्डा गरेको छ हामीलाई थाहा छ। महान नक्सा जारी गर्दा होस् या अहिले त्यसले गरेको प्रोपोगन्डाको विषयमा पनि मलाई थाहा छ। म धेरै त्यतातिर खुनखुत्रो उतार्न चाहन्न, यति कुरा भन्न चाहन्छु जस्तो तपाईँलाई म खुद एउटा उदाहरण दिन चाहन्छु। यो ट्रान्समिटरमा तपाईँको क्यामेरा तेर्साउनुहोस्, यो मेरो घर छेउको ट्रान्समिटर हो, याद गर्नु होला। यो ट्रान्समिटर मुकेश कुमार काफ्लेको पालामा पड्किँदाखेरि 3 दिन बनेन। 3 दिन यो क्षेत्र लोड सेडिङको अँध्यारो समुद्रमा डुब्यो, विद्यार्थीहरूले पढ्न पाएनन्, सारा काम धन्दा चौपट भयो। तर कुलमान घिसिङज्यूको पालामा संयोग हो, ट्रान्समिटर पड्किनु र कुलमान घिसिङज्यूको कार्यकाल एकै हुनु त्यो कुनै संयोग मात्रै हो, फेरि त्यो एउटा ट्रेजेडी हो। तर कुलमान घिसिङज्यूको कार्यकालमा अस्ति भर्खरै 2 महिना अगाडि यो ट्रान्समिटर पड्किँदा नि 10 मिनटभित्र विद्युत प्राधिकरणबाट गुटुङटुङ कर्मचारी फेलिली दौडेर आइपुगे र 1 घन्टाभित्र यो ट्रान्समिटर बनाएर 1.5 घन्टा लोड सेडिङ भएको 1.5 घन्टाभित्र घर घरमा बिजुली आयो। अब भन्नुहोस् कति राम्रो पर्फर्मेन्स छ। अहिले एक हिसाबले भन्नुपर्दा तपाईँलाई मैले अघि पनि भने देश लोड सेडिङको अँध्यारोमा डुबेको थियो। विद्युत भनेको कस्तो हुन्छ भने लहरो तान्दा पहरो गर्जिन्छ, बहुआयामिक सम्बन्ध छ। इन्भर्टर व्यापारीहरू धन्दा सेठ गल्लावाल जगर सेठ जस्तो भएर इन्भर्टरको व्यापार गरिरहेका थिए, गरिबहरूको चुलो बलेको थिएन, मान्छे बर्बाद भएका थिए। यहाँ त कस्तो भने एक हिसाबले भन्नुपर्दा देशलाई लोड सेडिङमा डुबाएर जलस्रोतको सबैभन्दा ठुलो धनी देश नेपालमा अन्धकारमय बनाएर देशमा विद्युत माफियाहरूले जुन चङ्गुल बनाएका थिए, ब्रिफकेस बोकेर विद्युत माफियाहरू अड्डा अड्डा धाउँथे र यो देशभक्त समाजवादी सरकारको छेउछाउमा तिनीहरूले अहिले मिसकल पनि गर्न पाएका छैनन्। र कुलमानज्यूलाई कुलमानजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ अगाडि बढिरहँदा काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार। तपाईँ आफ्नो काम गर्नुहोस्, क्षमता देखाउनुहोस्, प्रतिभा देखाउनुहोस् भनेर सारा नेपाली जनताले देशभक्त समाजवादी सरकारले हामी सबैले हौसला बुलन्द गऱ्यौँ। 1 वर्ष अगाडि कुलमान घिसिङज्यूलाई फेरि घेरघार गर्ने कोसिस भयो। अहिले मैले भर्खरै कुरा गरेँ, लामो कुरा गर्न त त्यहाँ सम्भव थिएन, मलाई त्यो भन्न त मन थियो। तैपनि यो इन्टरभ्यू उहाँले पक्कै पनि हेर्नुहुनेछ र म यहीँबाट के भन्न चाहन्छु भने त्यतिखेर यही पुण्य गौतमले खबरदार कुलमान घिसिङज्यू जस्तो सुयोग्य प्रशासकमाथि आँखा चम्काउने र हात लम्काउने काम बन्द गरियोस् भनेर खबरदारी पनि मैले गरेको। अनि अर्को कुरा पनि तपाईँको ध्यान आकर्षण गर्न चाहन्छु, त्यतिखेर एउटा ठुलो अहिले टाट पल्टिएको जमिनदार जस्तो भएको भूत बङ्गला जस्तो ठुलो अफिस होल्ड गर्ने एउटा कर्पोरेट घरानाको मिडियाले कुलमान घिसिङज्यूले बल खरिद गर्दा करोडौँको घपलाबाजी गर्नुभयो भनेर स्यालुइया मच्चायो, अफवाह फैलायो। पछि कुलमानजीले सारा नेपाली जनताको सामु एकदम निर्दोष भावमा आँखाबाट आँसु खसाउँदै मैले गल्ती गरेको छु भने मलाई फाँसी दियोस् भनिसकेपछि त्यो मिडिया आफै पछुताएर पछि रिग्रेट गरेर एक्सक्युज गरेको कुरा पनि तपाईँलाई थाहा छ, सरी भनेको कुरा पनि थाहा छ। त्यति मात्रै होइन, केही सांसदहरूले धन्दा सेठहरूले कुलमान घिसिङज्यूलाई भारतसँग जोडेर, भारतीय सत्ताधारीसँग जोडेर अरबौँको कमिसनको खेल चलाएको भनेर हटाउन पनि खोजिरहेका थिए। त्यतिखेर सबभन्दा बढी आवाज बुलन्द गर्ने मान्छेमध्ये कुलमान घिसिङ, धुर्मो सुन्तली जस्ता प्रतिभाहरूलाई खबरदार केही पनि गर्न पाइँदैन भनेर मैले आवाज बुलन्द गरेको 1 वर्ष अगाडि भिडियोहरू तपाईँ हेर्न सक्नुहुन्छ। त्यसैले म अहिले पनि भन्न चाहन्छु साथी हो, यो ठट्टाको कुरो होइन। कुलमान घिसिङज्यू भनेको मरुभूमिमा बर्सात टाइपको व्यक्ति हो। म एउटा गजबको प्रसङ्ग तपाईँलाई सुनाउन चाहन्छु। मिडियाकर्मीलाई को अपमान हुने हुनाले नाम लिन चाहन्न, रमाइलो प्रसङ्ग पनि हो। अब ठ्याक्कै लोड सेडिङ भइदियो, कुलमान घिसिङज्यूको पालामा लोड सेडिङ भइदियो। अनि एउटा साथीले कन्टेन्ट चाहियो भनेर जहिले पनि 10 बजेपछि फोन गर्ने, ल आउनुहोस् कन्टेन्ट छ भनिसकेपछि डन आयो डन भन्ने त्यो दुर्गेश थापाको गीत शैलीमा 4वटा पल्सर लिएर डनननन्न केटाहरू मिडियाको साथीहरू आउनुभयो। खोइ कहाँ छ हामीलाई चाहियो त्यो कन्टेन्ट भन्नुभयो। ल भाइरल कन्टेन्ट छ हिँड्नुहोस् भनी अनि ठ्याक्कै मैले यो त होइन अलि उताको ट्रान्समिटरमा लगेँ र के भनी भने ल हेर्नुहोस्
पहिला लोड सेडिङको बिजुली आएको कुरा समाचार बन्थ्यो, अब बिजुली गएको कुरा समाचार बन्न थाल्यो। कुलमान घिसिङज्यूको पालामा लोड सेडिङ भन्ने कुरा भयानक समाचार बन्छ। हुन त यो 1 घन्टापछि बनिहाल्छ, तैपनि यो कन्टेन्ट उठाउनुहोस् भनेपछि साथीहरू मस्तले हाँस्नु हो। मैले भन्न खोजेको कुरा के भने पहिला बिजुली आयो भन्ने कुरो ठुलो समाचार बन्थ्यो, आउने बित्तिकै झ्याप्पै जान्थ्यो पनि। तपाईँ कल्पना गर्नुहोस् जब 22 घन्टा 18 घन्टा, मैले त सुनेको 20 घन्टा 22 घन्टासम्म 24 घन्टामध्ये लोड सेडिङ गर्ने तयारी छ भनेर, कहाँ कसरी भयो त्यो तयारी? अहिले धेरै खोलाहरूबाट बिजुली उत्पादन भएको छ, नेसनल ग्रिडमा जोडिएको छ कैयौँ मेगावाट बिजुली, र यो मर्मत सम्भार पनि खुब गरिएको छ पोलहरूको, ट्रान्समिटरको। अहिले ठिकठाक एकदमै फाइन हुँदै गएको छ, 100% भइसक्यो त म भन्दिनँ, किनभने उहाँले पनि भनिरहनु भएको छ कुलमान घिसिङज्यूले मेरा बाँकी थातिरहेका काम मैले गर्नु छ भनेर। तपाईँ एउटा कल्पना गर्नुहोस्, त्यतिखेर वास्तवमै भन्ने हो भने कुलमान घिसिङज्यूको क्षमता प्रतिभा देखेरै देशभक्त समाजवादी सरकारले, नेपाल कम्युनिस्ट पार्टीले एउटा बोल्ड फैसला लियो, उहाँलाई नै विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउने। दुःखको विडम्बनाको कुरा के भने त्यसभन्दा अगाडि खुल्ला प्रतिस्पर्धाबाट छनौट भएको भनिएको, म नामै भनिदिन्छु, मुकेश काफ्लेले के गरे, त्योभन्दा अगाडिका कार्यकारी निर्देशकले के गरे? मैले होस सम्हालेदेखि आजसम्म यसरी ढुक्कसँग काठमाडौँमा अथवा उपत्यका बाहिर बिजुली आएको हामीलाई थाहा थिएन। चार्ज चाहिँ तिर्नुपर्ने, अनि बिजुली त आउँदै नआउने। उही अहिले धारामा पानी आउँदैन, शुल्क बुझाइ गर्नुपर्छ नि। लगभग अब मेलम्चीको पानी आओस् भनेर काकाकुल भएर घाँटी भिजाउनको लागि तृषित भएका हाम्रो जुन चाहना, अतृप्त चाहना छ, त्यो छिटोभन्दा छिटो यो देशभक्त समाजवादी सरकारले पुरा गर्नेछ आशा भरोसा विश्वास लिएका छौँ। र कुलमान घिसिङज्यू आइसकेपछि पहिला के गर्नुभयो? उहाँले विद्युत माफियाहरूलाई कराप ज्याप बनाउनु भयो, खबरदार कहीँ पनि ढिम्किन दिनु भएन। त्यसपछि त्यहाँभित्रको कमिसन र घुसखोरी अन्त्य गर्नुभयो। मैले सुने कुलमानजीलाई हटाउनको निम्ति देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरू वर्षायामको जुक्का जस्तो सल्लाह लाएर तिनीहरूले सिंहदरबार र बालुवाटारमा चाहिँ पहुँच बन्न सकेनन्, तर ब्रिफकेस बोकेर पैसाको नोटका गड्डीहरू बोकेर शक्ति केन्द्र धाउन थालेर अहिले पनि मेरियट होटलमा मिटिङ गर्ने धृष्टता गरिरहेका छन्। हाम्रो प्रधानमन्त्रीज्यू, ऊर्जा मन्त्रीज्यू, यो क्याबिनेटले तिनीहरूलाई चिन्दैन, तिनीहरूलाई भेट्न पनि अस्वीकार गर्छ, तिनीहरूले मिसकलसम्म त गर्न सक्लान्, फुलकल गर्दैनन्। र म एउटा कुरा भन्न चाहन्छु, पुण्य गौतमलाई पनि धम्की प्राप्त भएको छ, पखला सिद्ध्याइदिन्छौँ भनेर उनीहरूले भनेका छन्। म तपाईँलाई फोन नम्बरै देखाउन सक्छु। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङज्यू विरुद्ध देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरू अहिले यसरी झुसिलो ढकार जाइ लागिरहेका छन्। देशी विदेशी प्रतिक्रियावादीहरूको कलो खाएर देश विरुद्ध झुसिलो ढकारले यो कुनै अब सतीले सरापेको देश रहेन, या चोर्रा चौतारै साधुलाई सुली जस्तो मत्स्य न्यायको अन्त्य भएको छ। कुलमानजीको उच्च मूल्याङ्कन भएको छ, उहाँलाई काम गर्न दिउँ। जस्तो उहाँले विद्युत चुहाव ठ्याप्पै बन्द गरिदिनु हो लगभग, र उहाँले फ्याक्ट्रीमा जाने साहुहरू, गल्लावाल, धन्दा सेठ, जगर सेठहरू कहाँ जाने बिजुली जनताको घर घरमा पुर्याइदिनु हो। नेसनल ग्रिडमा धेरै मेगावाट बिजुली जोडिदिनु भयो र आज लोड सेडिङको अन्त्य भएको छ। यो ट्रान्समिटरहरू, यो पोलहरू अझ राम्रो बनाउनु पर्ने, तारहरू अझ राम्रो बनाउनु पर्ने, भूमिगतै लानुपर्ने अवस्था देखिएकोले उहाँको बाँकी कामहरू सुचारू गर्नको निम्ति सरकारले पुनर्नियुक्ति गर्नेछ। यो कुनै अप्रेल फुल होइन, यो कुनै ठट्टा होइन, र छिटोभन्दा छिटो। या त केही तत्त्वहरू छन् जो सरकारको खुनखुत्रो उतार्न, खोइरो उतार्नको निम्ति सरकारको कुनै कमजोरीको प्रतीक्षा गरिरहेका छन्। उनीहरूले त कुलमानजीको भित्री मनाशय के छ उनीहरूको भने कुलमानजीको नियुक्ति नहोस्, पुनर्नियुक्ति नहोस् भनेर उनीहरू ताक हेरेर बसिरहेका छन्, दाउपेच लडाइरहेका छन्, छिर्के हानिरहेका छन्, पेलपाल झलझल ठेलठाल गरिरहेका छन्, एम्बुस थापिरहेका छन्, मुखमा राम बगलीमा छुरा। मनले भनिरहेको छ सरकारले नियुक्ति नगरिदियोस्, त्यसपछि वितण्ड मचाउन पाइयोस्, भाँडभैलो मचाउन पाइयोस्, सन् 90 को दशकको रुवान्डा जस्तो नेपालमा नरसंहार गर्न पाइयोस् भन्ने ती सबैको सपना उडायो सपना सबै हुरीले भन्ने मुरलीधरको गीत जस्तै त्यो सपना सबै हुरीले उडाउने छ। कुलमानजीलाई हेर्नुहोला भदौ 29 गते पछि पनि कार्यकारी निर्देशकको हट सिटमा बसेको तपाईँले देख्न पाउनुहुनेछ। ओके, हामी अब कुराकानीको अन्तिममा छौँ। यो टाइम दिनुभयो र समसामयिक विषयवस्तुमाथि रहेर कुराकानी भयो, हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मैले भन्नुपर्ने कुराहरू त धेरै थिए,
पछि पनि सेयर गरौँला। म यति कुरा भन्न चाहन्छु, जस्तो कि मैले तपाईँलाई निवेदन गरेँ कि कुलमानजीले थातिरहेका धेरै कामहरू गर्न बाँकी छ र उहाँले गर्नुहुनेछ र उहाँले हामी नेपाली जनताहरूलाई धन्य बनाइदिनु भयो, ठुलो गुण लगाइदिनु भयो। र यति कुरा भन्न चाहन्छु कि अब 4 वर्षसम्म त कुलमानजी नि त्यो हट सिटमा बस्नुहुनेछ। त्यहाँ कुनै घुम्ने मेचमाथि अन्धो मान्छे, भुपी शेरचनको कविताको अन्धो मान्छे आउने छैन। कुनै विद्युत माफियाले को हातमा खेलेको उनीहरूको रिमोटबाट सञ्चालित हुने कुनै त्यस्तो खालको धन्दा सेट त आउनेवाला छैन। तर आफ्टर 4 इयर्स, फेरि 4 वर्षपछि म इमेजिन गर्न चाहन्छु कुलमानजीले बनाएको सुयोग्य उत्तराधिकारी त्यो कुर्सीमा आउनेछ र उहाँले बनाएको ट्र्याक रेकर्ड एन्ड हिस्ट्रीको लिगेसीलाई पछ्याएर त्यसलाई निरन्तरता दिनेछ र उहाँले गरेको सभ्य भव्य गरिमामय कामलाई सेल्युट गरौँ। र अहिले अर्को एउटा माहौल म भन्न चाहन्छु, कुलमानजी पनि एउटा देशभक्त व्यक्तित्व हुनुहुन्छ। राष्ट्रिय झन्डा जलेको छ सर। राष्ट्रिय झन्डा भनेको लडतर कुरो होइन, त्यो झन्डा होइन, हाम्रो मुटु जलेको छ। झन्डासँगै हाम्रो मुटु जलेको छ। त्यसकारण म भन्न चाहन्छु, खबरदार जसले देशको झन्डा जलाएका छन्, चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय झन्डा हाम्रो प्राणभन्दा प्यारो छ। जननी जन्मभूमि स्वर्गादपि गरिएपछि मदर ल्यान्ड आर ग्रेटर देन हेभन। हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा हामी अगाडि बढिरहेका छौँ। र यति कुरा अर्को पनि म तपाईँलाई निवेदन गर्न चाहन्छु, आजकल हामी कहाँ अलिकति फरक ट्र्याकको फ्यासन पनि चलिरहेको छ। मलाई एउटा कुरा सम्झना आउँछ, जस्तो ल्यारी किङ, म यो कुरा पछि ल्याउँला। हामी कहाँ कुनै फिल्डमा मान्छे दिग्गज भयो, वरिष्ठ भयो, ठुलो योगदान भयो, उसले आफ्नो फिल्डबाट ग्रेट कन्ट्रिब्युसन गर्यो भने अनि हाम्रो फेसबुकै फन्डा चलिदिन्छ क्या। एउटा क्याबिनेट बनाउ हुन्छ, त्यहाँ कसैलाई प्रधानमन्त्रीको शिरोमणि टक्राइन्छ, कसैलाई कुन मन्त्री। एकचोटि त मलाई पनि क्याबिनेटको कुन मन्त्री, गृहमन्त्री हो कि के हालिदिएका थिए, कसैले प्रधानमन्त्री नै बनाइदिन्छन्। म भन्न चाहन्छु, राइट म्यान इन राइट प्लेस हुनुपर्छ। राजनीति गर्ने केही बसमा राजनीति हुन्छ। तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, कुलमानजीलाई पनि तुरुन्त मन्त्री प्रधानमन्त्री बनाउनु पर्यो भन्ने एक खालको क्याम्पेन चल्यो। त्यो राम्रै कुरा होला, किनभने आफ्टर रिटायरमेन्ट उहाँ पोलिटिक्समा आउन सक्नुहुन्छ। उहाँको स्वेच्छाको कुरा हो, नआउन पनि सक्नुहुन्छ। पहिला त उहाँको इच्छा बुझ्नु पऱ्यो नि, सबै मान्छेलाई राजनीतिमा आउने इच्छा त हुँदैन। तर उहाँ भोलि रिटायरमेन्ट लिइसकेपछि पोलिटिक्समा आउनुहोला, त्यो पदमा पुग्नु होला। हाम्रो शुभकामना छ, यो देशको कार्यकारी पदमा पुग्नुहोस् हामी भन्न चाहन्छौँ। तर अहिले उहाँ कर्मचारी प्रशासनको उच्च सोपानमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब देख्नेका आँखा फुटे सुन्नेका सही जस्तो कुरा नगरौँ। र अब उहाँले अहिले 4 वर्षसम्म कार्यकारी निर्देशककै पद दोहोऱ्याएर देशलाई महान योगदान गर्ने हो। जस्तो म तपाईँलाई भन्न चाहन्छु, देशको दिग्गज वरिष्ठ स्वनामधन्य पत्रकारको नाम देखाएर चट्ट प्रधानमन्त्री, भावी प्रधानमन्त्री भनेर यहाँ ठुलो मिडियाबाजी गर्ने गरिन्छ। अरू फिल्डका पनि स्वनामधन्य ख्याति प्राप्त ख्यातनाम व्यक्तित्वलाई देखाएर फलाना तिलाना ढिस्काना यो मन्त्री हुनुपर्छ भनेर जम्बो क्याबिनेट खडा गरिन्छ। म एउटा कुरा तपाईँलाई अमिताभ बच्चनबाट सिक्नुहोस् भनेर निवेदन गर्दै के भन्न चाहन्छु भने, अमिताभ बच्चनमा के कवि थियो, त्यसो त भारतका हुन् भनेर हामीले नाक खुम्च्याउनु पर्ने, आलोचना गर्नुपर्ने आवश्यकता छैन। पत्रकार मित्रहरू, म अन्तिम चरणमा आएको छु। अमिताभ बच्चनको जस्तो सेलिब्रिटी स्टारडम सायद साउथ एसियामा कसैको पनि छैन। अमिताभ बच्चनले हेमावती नन्दन बहुगुणा भन्ने यस्तो दिग्गज पोलिटिसियनलाई 7 श्रेणीबाट खत्रक्कै लडाएर आफू सांसदमा इलेक्टेड हुनुभयो। भारी मतमा आफ्नो विपक्षीको जमानत जफत गराएर इलाहाबादबाट इलेक्टेड हुनुभयो। अमिताभ बच्चनको बारेमा त्यसपछि भारतका अखबारहरू, त्यसबेला सोसियल मिडिया थिएन, टेलिभिजन एकदम ठुलो प्रोपोगन्डा गर्न थाले, अखबारहरू ब्यानर न्युज बनाउन थाले। भावी प्रधानमन्त्री अमिताभ बच्चन, राजीव गान्धीको कुर्सी हल्लियो अब भनेर यसरी बवाल प्रोपोगन्डा गरिसकेपछि चाणक्य बुद्धिका अत्यन्तै मेकियावेली रबर्ट ग्रीन घोकेका उनका सल्लाहकारहरू दिग्विजय सिंह लगायतका मान्छे, सचिन पाइलटहरूले एउटा कन्स्पिरेसी थ्योरी डिजाइन गरे। त्यसमा अमिताभ बच्चनलाई कथित रूपमा बफोर्स काण्डमा फसाएर उनको राजनीतिक जीवन समाप्त पारिदिए। र म तपाईँलाई भन्न चाहन्छु, अमिताभ बच्चनको कन्फेसन्सबाट धेरैले सिकुन्। अमिताभ बच्चनसँग हात मिलाउनेहरूले, अटोग्राफ लिनेहरूले 1 महिनासम्म हात धोएनन् रे। त्यसकारण त्यति ठुलो स्टारडम, जो काहीँ हिँड्यो भने ट्राफिक जाम हुन्थ्यो, ठुलो हङ्गामा मचिन्थ्यो। अमिताभ बच्चन घाइते हुँदाखेरि कैयौँ मान्छेले आत्महत्या गरे, मन्दिरमा गएर आरती उतारे, धुपधुवार गरे। त्यस्तो अमिताभ बच्चनले के भन्नुभयो, आई एम नट फिट फर पोलिटिक्स भन्नुभयो।
म राजनीतिको लागि योग्य छैन भनेर कन्फेसन्स गर्नुभयो। राजनीति भनेको अलिकति चाम्रो गैँडाको छाला जस्तो संवेदना भएको मान्छेले गर्ने हो भन्ने उहाँको कन्फेसन्सबाट सिकेर राजनीति भनेको राजनीतिक कर्मीकै बसमा छ भन्ने कुरा बुझ्नु पर्यो। ल्यारी किङलाई बाराक ओबामाले क्याबिनेट मन्त्री कम्युनिकेसन मिनिस्टरको अफर गर्दाखेरि उनले के भने म त्यति भाग्यमानी छैन, मेरो भाग्यमा सञ्चार मन्त्री लेखेको छैन, म सिएनएनकै प्रस्तुता भएर रिटायरमेन्ट लिन चाहन्छु भन्नुभयो। अल टाइम बेस्ट लेजेन्डरी मिडिया पर्सनको रूपमा उहाँको हाइट अहिले पनि कायम छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु रवि लामिछानेज्यू पनि भविष्यमा करण थापर वा ल्यारी किङ वा विजय कुमार जस्तो बन्ने एउटा अभिलाषा लिनुपर्छ र कुलमान घिसिङज्यूको पनि व्यक्तित्व त्यति नै उचाइमा छ। यो देशको एउटा विडम्बना भनौँ या हास्यास्पद यथार्थ, देशको पूर्व प्रधानमन्त्रीलाई सोसियल मिडिया युट्युबले चिन्दैन। मरिचमान सिंह टाइप गर्नुहोस् बल्छी धुर्बे आइदिन्छ। र अर्को कुरा के छ भने यति लामा लामा सिरुपाते जुङ्गा भएका तत्कालीन बाघ गर्जन गर्ने डाक्टर केआई सिंह, पूर्व प्रधानमन्त्री केआई सिंहले एकताका भेडा हुनुहुन्थ्यो। उहाँ भेडा भनेको भेटनरी डाक्टर। उहाँले के भन्नुहुन्थ्यो अरे भने म त लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री भएको क्याबिनेटको प्रधानमन्त्री पो हुँ भन्नुहुन्थ्यो। अब भन्नुहोस्, आज इतिहासले देशले बिस्तारै विस्मृतिको गर्तमा धकेलिसक्यो डाक्टर केआई सिंह, तर लक्ष्मीप्रसाद देवकोटा हरेक दिन तरोताजा भएर अपडेट भइरहनु भएको छ। पदले होइन मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भने जस्तो पद कुर्सीले होइन तपाईँको कामको आधारमा जनताले मूल्याङ्कन गर्छन्। आज यो पुण्य गौतम पनि कुनै मन्त्रीभन्दा कम छैन प्रतिष्ठाको हिसाबले, कामको हिसाबले। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु तपाईँ कामको आधारमा अगाडि बढ्नुहोस्। पद भनेको छुट्टै कुरा हो। यो रेडियो नेपाल हो, अब फलानाबाट समाचार सुन्नुहोस् भन्ने हाम्री दिदी तिजमा छमछम नाच्नुपर्ने, झम्के बुलाखी र छड्के तिलरी लगाएर नाच्नुपर्ने दिदी आज संसदमा हुनुहुन्छ। उहाँलाई त गीत गाउन आउँछ। आज पुण्य गौतम देशभक्त समाजवादी सरकारको देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा सडकमा दरोखरो आवाज बुलन्द गर्नु परेको छ। यसको आवश्यकता कहाँ हुन्थ्यो? राष्ट्रिय सभा वा प्रतिनिधि सभामा हुन्थ्यो। सम्माननीय प्रधानमन्त्रीज्यूले पक्कै पनि हाम्रो उच्च मूल्याङ्कन गर्नुहुनेछ, देशभक्त समाजवादी सरकारले गर्नेछ। त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु राइट म्यान इन राइट प्लेस हुनुपर्छ। हामी जस्तो राजनीति गरेर भोटो फटाएको होस सम्हालेदेखि पोलिटिक्समा आएको मान्छेकै स्कोप हो राजनीति। त्यस कारणले गर्दाखेरि म यति कुरा भन्न चाहन्छु कि कुलमानज्यूलाई काम गर्ने मौका दिउँ, राम्रो नतिजा दिने मौका दिउँ र हामी कहाँ के दिग्गज प्रशासकको कमी छ। अन्तिम कुरो मेरो के हो भने सरदार यदुनाथ खनालको नाम तपाईँले सुन्नुभएको छ। पिङपङ डिप्लोमेसी अन्तर्गत रिचर्ड निक्सन र माओको ह्यान्डसेक गराउने प्रख्यात कूटनीतिज्ञ, नोबेल पुरस्कार विजेता, जसका कफी खान जान राष्ट्रपतिहरूले पनि इच्छा दर्शाउँछन्, 94 वर्षको हुनुभयो। अल टाइम बेस्ट लेजेन्डरी डिप्लोमेट हेनरी किसिन्जर जसले अन चाइना लेख्नुभयो। उहाँलाई उहाँको एउटा स्वीकारोक्ति म तपाईँलाई भन्न चाहन्छु। हेनरी किसिन्जर नाम सुन्दा पनि अचम्म लाग्छ तपाईँलाई कि हेनरी किसिन्जर समेत कायल भएको, प्रशंसा गरेको, नतमस्तक भएको व्यक्तित्व हाम्रो सरदार यदुनाथ खनाल। त्यस्तो हाम्रो कर्मचारी प्रशासनमा त्यस्ता दिग्गज व्यक्तिहरू थिए। सरदार भीमबहादुर पाँडे छ, भारतीय प्रशासकहरू समेत हायल कायल हुने गर्थे। श्रीकान्त रेग्मी जस्ता राम्रा प्रशासकहरू पनि हुनुहुन्थ्यो र कुलमान घिसिङज्यू जस्तो सुयोग्य, अति उच्च क्वालिटीको, उच्च कोटीको प्रशासक हुनुहुन्छ। म नमन गर्न चाहन्छु उहाँलाई थप कार्यकालको लागि अग्रिम बधाई तथा शुभकामना दिँदै मैले भन्ने कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। एनी मोर क्वेसन?